NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by NIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. Tu garb cement. Astare plumbing ko parpardo naam marble. Parampara Ayurvedic Aushadhalay Dirgharog Upachar Kendra. Naibaneshwar, Kathmandu. Usme ma pani aajai Nepal Telecom ko anti fiber seva linchu. Nepal Telecom, Rashtrako Sanchar. Nabil Bank, Sangai Aghi. Tika Resort Suites and Spa, Pokhara. Rashtrako San, Kisan. D-Mix, durable on the inside, beautiful on the outside. नमस्कार आदरणीय दर्शक आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति मूलनीति कूटनीति अर्थनीति प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण को बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ हाम्रो बीचमा देखे नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उपमहासचिव र प्रधानमन्त्रीका प्रमुख राजनीति सल्लाहकार हरिबोल गजेल हुनुहुन्छ तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु गजेलजी धन्यवाद प्रधानमन्त्रीको भारत भ्रमण सबैलाई प्रतीक्षाको विषय भएको छ यो भ्रमणको विशेषताको बारेमा कुरा गरौँ न मुख्यत यो प्रचण्डको नेतृत्वमा सरकार बनेपछि सर्वप्रथम भारतीय प्रधानमन्त्रीले शुभकामना र बधाई दिनुभयो र त्यसै बेला उहाँले निमन्त्रणा पनि गर्नुभयो भ्रमणको लागि त्यो अलि अगाडि नै हुनुपर्ने थियो हुनेवाला थियो तर विभिन्न नेपालको राजनीति उता चढाव भारतको कर्नाटकको निर्वाचनले गर्दा ढिलो हुन गयो ढिलै भए पनि जो एउटा सकारात्मक सुरुवात भएको छ र यो भ्रमणले नेपाल भारत सम्बन्धमा अलिक नयाँ आयाम ल्याउँछ भन्ने एउटा विश्वास पनि प्रधानमन्त्रीलाई छ हामी आशा गरौँ त्यही हिसाबले यो भ्रमण अगाडि बढ्छ यो भ्रमण सफल हुन्छ फलदायी हुन्छ उपलब्धिमूलक हुन्छ ऐतिहासिक हुन्छ भनेर प्रधानमन्त्रीले बताउनु भएको छ र भ्रमणको कुरा गरिरहँदाखेरि एजेन्डा के छ भारतसँग तपाईँहरूले आजको दिनमा कुरा गर्नुपर्ने होइन मुख्य अब जे समस्या कहाँ छ समाधानको उपाय के होइन अहिले मुख्य भनेको चाहिँ के भने अब एयर रुटको नै हो मेन गौतम बुद्ध विमानस्थल पोखरा विमानस्थल बनिसक्यो त रुटको अनिश्चितताले गर्दा त्यो सुचारु हुन पाइरहेको छैन दोस्रो नेपाल र बङ्गलादेश देशबिच विद्युत सम्झौता भएको छ त्यसको लागि भारतले सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्छ दोस्रो त्यो भयो तेस्रो पञ्चेश्वर जो वर्षौँदेखि होइन सहमति भयो सम्झौता भयो कारण नभएर नेपाली जनतालाईले बारम्बार उठाइरहेको प्रश्न थियो त्यो विषय पनि अहिले अगाडि बढ्छ मैले मुख्यतः यी तिनवटा विषय र संक्षेप भयो डिजिटलबाट व्यापार गर्ने कुरो छ अब अर्को व्यापार घाटालाई न्यूनीकरण गर्ने भारत नेपालका सम्बन्धहरूमा जो दरारहरू बेला बेलामा पैदा भइरहेका थिए त्यसलाई सहजीकरण गर्ने र एउटा स्थिर सम्बन्ध बनाउने ज्यादै उतार चढावका सम्बन्धहरू विगतमा भए कहिले एकदम राम्रो हुने कहिले एकदम बिग्रिने र स्थिर सम्बन्धको आवश्यकता छ यतिखेर किन चिन र भारत हाम्रा सबभन्दा नजिकका छिमेकी र ठुलो एउटा आर्थिक अर्थतन्त्र भएका देशहरू हुन् उनीहरूसँगको सम्बन्ध सहज नभइकन नेपालको आर्थिक प्रगति र शान्ति प्रक्रिया अगाडि बढ्न सक्दैन त्यो हिसाबले पनि मलाई शान्ति स्थिरता र विकासका लागि यो भ्रमणको विशेष महत्त्व छ यो भ्रमणको विशेषताको कुरा तपाईँले गरिरहँदाखेरि सीमा विवादको समस्याको समाधानको लागि पनि दुवै प्रधानमन्त्री एउटै टेबलमा बसेर छलफल गर्नुहुन्छ समकक्षहरूको विवादको विषय अहिले अब निष्कर्षमा पुग्दैन किन त्यो अलि जटिल विषय नै छ त्यसमा धेरै हाम्रा ठुला मतभेदहरू पनि छन् त्यसैमा त्यसको एउटा सकारात्मक ढङ्गले त्यसलाई सुल्झाउनुपर्छ अरू समस्याहरू हल गरिसकेपछि सीमा विवाद पनि हामीले ठिक समय उचित समयमा होइन छलफल गरेर हल गर्नुपर्छ भन्ने दिशामा चाहिँ जान्छ सीमा विवादको बारेमा पनि कुरा हुन्छ दुवै समकक्षको सीमा विवाद त जहिले पनि प्रचण्ड र मोदीको बीचमा सीमाका समस्याहरू जो छन्
होइन सीमाका समस्याहरू हुन्छन् त्यसलाई हल गर्नुपर्छ भन्दा पहिले उठ्दै आएको कुरो त्यो जेनरली त्यो त हुने नै भयो तर अहिले अब त्यो तुरन्तै हल भइहाल्दैन एउटा सकारात्मक सुरुवात अरू सम्बन्धहरू सहज बन्यो भने सीमा विवादको विषय नै हल गर्न हामीलाई सहज हुन्छ त्यस्तो लिम्बेदर लिम्बेर काला पानी फिर्ता गराउनु पर्छ भन्ने नेपालीको माग छ प्रधानमन्त्री त्यसबारे कुरा गर्नुहुन्छ होइन सीमा विवादको कुरा त भइहाल्छ होइन त्यो त स्वाभाविक कुरो हो त्यो अहिले पनि हुन्छ हिजो पनि हुन्थ्यो भोलि पनि हुन्छ तर मैले अहिले त्यो मेन विषय बन्दैन अहिले त्यो त्यसमा हामी त्यसमा सहमति नजिक पुगेकै छैनौँ तर अरू वातावरण बनेर अलि सम्बन्ध सहज बनिसकेपछि होइन अनि त्यो बेलामा अनि छलफल चलेर एउटा स्थायी समाधानको उपायहरू के हुनसक्छ भन्ने कुरो होइन खोजी गरेर मलाई चाहिँ निष्कर्षमा पुग्न सकिन्छ त्यसो केपी शर्मा ओलीको कार्यकालमा जसरी नेपाल भारत सम्बन्धमा समस्याहरू आएको छ तपाईँलाई थाहा छ नि प्रचण्ड प्रधानमन्त्री भइसकेपछि अब त्यो सबै समस्याको समाधान हुन्छ अहिले सबै समस्याको समाधान अहिले भइहाल्छ भनेर हामी विश्वासको सङ्कट छ होइन त्यही त एउटा विश्वासको वातावरण बनाउने मुख्य रूपले सम्बन्धलाई सहज बनाउने हाम्रो दुई छिमेकी भारत र चिनसँगको सम्बन्धलाई सहज बनाउने र हाम्रो अर्थतन्त्रको विकासमा उनीहरूका भूमिकाहरूको हामीले सुनिश्चितता गर्ने र नेपाललाई स्थिरता शान्ति र विकासको दिशातिर अगाडि बढाउने कुरामा नै बढी केन्द्रित हुन्छ योसँग सम्बन्धित विषयहरू नै बढी हुन्छ पञ्चेश्वरको एउटा आइस ब्रेक हुने एउटा त्यो छ पञ्चेश्वरको आइस ब्रेक हुन्छ हुन्छ सम्भावना त्यो छ अनि तपाईँलाई थाहा छ नि पोखरा एयरपोर्ट गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट खाली छ नि त्यही त एयर रुटको एयर रुटमा सहमति तयार छ भन्ने कुरा हामीलाई जानकारीमा भारतीय जहाजहरू पोखरामा ओर्लिन्छन् अब ओर्लिन्छ ओर्लिन्छ ओर्लिन्छन् अब अरू अरू अब मलाई भ्रमण अन्तर्राष्ट्रिय एयरपोर्टहरूमा त अन्तर्राष्ट्रिय एयरपोर्ट बाहेक भारतीय छ नि न गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ आफ्नो जहाजहरू उतारेको छ अवतरण गरेको छ न पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट उनीहरूको जहाजहरू भारतले पनि अहिले किन्ने नेपालसँगको सम्बन्धलाई अलिक सहज गर्नुपर्छ भन्ने कुरामा भारत पनि अलिकति सकारात्मक देखिन्छ हामीले छिमेकीसँगको सम्बन्ध सकारात्मक नहुँदा त्यहाँ अस्थिरता पैदा हुँदा होइन त्यो बेला त्यसको असर भारतलाई पनि पर्छ भन्ने कुरो बुझेको छ मलाई लाग्छ त्यो कारणले पनि अहिले अब विगतको भन्दा अलिक फरक ढङ्गले रूपमा कुनै समस्या आउँदैन होइन अब अलिकति केही न केही अब बहस त छलफल त होला तर मलाई मोटामोटी समझदारी सहमति हुन्छ एयरपोर्ट पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा भारतीय जहाजहरू आउने जाने हुन्छ आवाजात हुन्छ हुन्छ मलाई लाग्छ अब छोटो समय नै बाँकी छ मलाई लाग्छ अब वातावरण बिग्रिँदा पनि बिग्रिँदैन जस्तो लाग्छ मलाई होइन त्यसले गर्दा भ्रमणको बेलामा अब बङ्गलादेशसँगको विद्युत व्यापार सम्झौताको भारतको सहजीकरण पनि हुन्छ भ्रमण छ भारतको अनि सम्बन्धको कुरा आउँछ ऊर्जाको कुरा आउँछ बङ्गलादेशसँग किन होइन बङ्गलादेश र भारतको बिचमा सहमति भएको छ नेपालसँग विद्युत किन्ने कुरामा त्यो कुनै समस्याको रूपमा छैन त्यो हाम्रो लागि के सकारात्मक कुरा हो किन हाम्रो विद्युत आपूर्ति होइन गर्ने कुरो होइन त्यसलाई व्यापार गर्ने कुरो हाम्रो लागि महत्त्वपूर्ण कुरो हो त्यो हिसाबले मुख्यतः भविष्यमा त हामीले अब विद्युतको हाम्रो सम्भावना त धेरै छ हामीले धेरै उत्पादन गर्न सक्छौँ होइन हामीले त्यसको खपतमा नै आन्तरिक खपतमा नै जोड दिनुपर्छ तर सँगसँगै फेरि हामीलाई बढी भएको विद्युत होइन त्यो बेलामा हामीले चाहिँ निर्यात गर्ने बाटो खोल्यो भने एउटा ठुलो चाहिँ उपलब्धि हुन्छ होइन भारत भ्रमणको बेलामा बङ्गलादेशसँग पनि सहकार्य कुरा आउँछ जलविद्युतमा होइन भारतसँग त भइरहेकै छ भारतसँग त भइरहेकै छ अहिले एउटा नेपालले उत्पादन गरेको विद्युत बेच्न पर्यो हो त्यो बङ्गलादेशलाई तपाईँले चाहिँ कन्भिन्स गर्नु पर्यो गर्मीमा भारतले विद्युत लिने होइन जाडोयाममा दिने जुन एउटा समझदारी जो बनाएको छ भारतसँग त्यसले पनि धेरै राम्रो गरेको छ किन धेरै गर्मीमा हाम्रो यहाँ धेरै विद्युत उत्पादन हुन्छ रन अफ द रिभरका कारणले गर्दा अब भारतमा चाहिँ किन त्यो गर्मी याममा बढी चाहिँ के भने अब विद्युतको आवश्यकता पर्छ त्यो हिसाबले हाम्रो दुइटै इन्ट्रेस्ट त्यहाँ मिल्छ अरू त नेपालको अब बढी भएको ऊर्जा हामीले बङ्गलादेशलाई दिँदा मलाई चाहिँ त्यसले भारतलाई पनि एउटा घाटा हुँदैन त्यसले भारत बङ्गलादेशको सम्बन्धलाई र नेपाल र बङ्गलादेश सम्बन्धलाई सहज गर्न पनि यो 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 कुरा विषय चाहिँ अलिक नेपालमा उत्पादन भएको बिजुली तपाईँहरूले भारतसँग छ नि जसरी बेच्ने कुरा गर्नुभएको छ होइन भारतले किन्ने भनेर भनिसकेको छ तर बङ्गलादेशमा नेपालमा उत्पादन भएको विद्युत विक्रय गर्नको लागि चाहिँ भारतसँग तपाईँहरूले अनुमति लिनुपर्ने अवस्था त छैन होइन भारत र बङ्गलादेशको बिचमा एउटा सहमति भइसकेको छ अब यो कुरो मुख्यतः भारत र बङ्गलादेशले नै सहमति गरे नजिक पुगे हुनाले मलाई लाग्छ यो विषय अगाडि बढ्छ त्यहाँ समस्या आउँछ विषयमा आइस ब्रेक हुन्छ हुन्छ
त्यसको अर्को महत्त्वपूर्ण पाठ हो, तपाईँलाई थाहा छ नि त, नेपाल भारत सम्बन्धको कुरा त व्यापार घाटा यति धेरै छ, नेपाली जनताले धेरै प्रश्न गरेका छन् क्या, किन यति धेरै भारतसँग तपाईँहरूको व्यापार घाटा किन घटाउन सक्छ? होइन, हामीले खास गरी भारत चिनसँग हाम्रो व्यापार घाटा भारतसँग बढी छ, चिनसँग छ, यसलाई हामीले चाहिँ के नै घटाउनै पर्छ, होइन घटाउने भने किन हाम्रो निर्यात बढाउने कुरो नै मुख्य कुरो हो, होइन निर्यात बढाउनको लागि के उपायहरूको खोजी गर्नुपर्छ त्यो हामीले खोजी गर्नुपर्छ, त्यसमा भारतलाई र चिनलाई सहमत गर्नुपर्छ। तर भारतले नेपालको छ नि बजारलाई जसरी आफ्नो पहुँच प्रभावमा पारेको छ नि, नेपालले पार्न सकेको छ, भारतले बजारमा तपाईँले उत्पादन गरेको छ, होइन हामीले खास गरी के भने अब अर्ग्यानिक सहजीकरण होइन, होइन अर्ग्यानिक होइन अर्ग्यानिक उत्पादन हामीले गर्न सक्यौँ, होइन एउटा ठुलो सम्भावना छ नेपालमा, होइन अर्ग्यानिक कृषि प्रणालीको विकास गरेर, होइन त्यसभन्दा चाहिँ मध्यम वर्गको विस्तार र विकास चिन र भारतमा भइरहेको छ, होइन त्यसो हुनाले त्यो एउटा सम्भावना छ। अर्को कुरो के भने पर्यटकको हिसाबले अब ठुला देशहरू भएको हुनाले ठुलो जनसङ्ख्या छ, होइन मध्यम वर्गको र फेरि एउटा चाहिँ सम्पन्नता पनितिर गइरहेको हुनाले नेपालमा ती पर्यटकहरूलाई भारत र चिनका पर्यटकहरूलाई आकर्षित गर्ने सम्भावना त्यसले पनि हाम्रो व्यापार घाटालाई धेरै कम गर्छ, मतलब त्यो सम्भावना छ। मलाई चाहिँ दुईवटा हाम्रा अन्तर्राष्ट्रिय एयरपोर्टहरू पनि सुचारू हुँदै जाँदा त्यसले एउटा क्रमशः घटाउने एउटा प्रक्रिया त सुरु हुन्छ। तर नेपाल भारत सम्बन्धको कुरा बहु आमिक छ नि त, होइन रोटीबेटीको सम्बन्ध छ, जनस्तरमा सम्बन्ध छ, भारतले पनि तपाईँहरूबाट एउटा प्रश्नको छ नि उत्तर खोजेको छ, नेपालमा किन भारत विरोधी गतिविधि हुन्छ? त्यो कुरो भारतले पनि मैले बुझेको हुनुपर्छ, काहीँ समीक्षा गरेको हुनुपर्छ, हामीले पनि भारतसँगको सम्बन्धलाई किन सहज गराउन सकेनौँ भनेर हामी पनि समीक्षा गरिरहेका छौँ, नेपालका राजनीतिक दलहरूले पनि समीक्षा गरिरहेका छन् र भारतका राजनीतिक दल र नेताहरूले पनि किन यस्तो हुन्छ, हाम्रो छिमेकीसँग सम्बन्ध सहज बन्नुपर्ने, यो आशंका अविश्वासको सम्बन्ध बेला बेलामा जो हुने गर्छ होइन यसलाई कसरी चाहिँ अब न्यूनीकरण गर्ने, एउटा सम्बन्ध सहज बनाउने, छिमेकीसँग सम्बन्ध सहज हुँदा अन्तर्राष्ट्रिय कम्युनिटीमा नि आफ्नो प्रभाव विस्तार हुने, आफ्नो इज्जत बढ्ने कुरालाई मलाई लाग्छ चिन र भारतले यसलाई महत्त्वका साथ दिइरहेको छ नेपालसँग। तर तपाईँहरूको प्राथमिकता भारत भन्दा पनि चिन पर्छ कि के छ वर्तमान सरकार? होइन प्राथमिकता भन्ने कुरो हाम्रो दुइटै ऐतिहासिक कालदेखिका दुइटै छिमेकी हुन्, होइन भारतसँग हाम्रो खुला सिमाना छ, त्यस कारणले अलिक विशिष्ट सम्बन्ध भारतसँग स्वाभाविक खुला सिमाना भएको कारणले हुने गरेकै छ। त्यसैले मलाई लाग्छ के भने यो सम्बन्धलाई पनि अब चिनले पनि बुझेको छ, नेपाल भारत सम्बन्ध को आयाम र फेरि चिनसँगको नेपालको ऐतिहासिक सम्बन्ध जुन छ होइन त्यो पनि उत्तिकै चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा नि भारतले बुझ्दै गएको हुनाले र भारत र चिन दुईवटा चाहिँ किन अलि अर्थतन्त्र विकसित भएका देश र आपसमा सहकार्य गरेर जानुपर्छ भन्ने एउटा समझदारी पनि बन्दै गएको सन्दर्भमा नेपालले त्यसको फाइदा उठाउने सम्भावना छ। मलाई लाग्छ यो भ्रमण अब हुँदैछ, त्यसपछि चिनको भ्रमण हुन्छ, त्यसपछि एउटा अन्तर्राष्ट्रिय सम्बन्ध छिमेकी सम्बन्ध स्मुथली अगाडि बढ्ने एउटा वातावरण चाहिँ त्यसो भारतको भ्रमणपछि प्रधानमन्त्री चिन जानुहुन्छ, सम्भावना छ। अनि चिन किन पहिला नगएको, चिनले निम्ता दिँदाखेरि किन व्यवस्था गरेको? होइन त्यसो होइन, पहिला हामीलाई प्रधानमन्त्री भएपछि उहाँले कार्यभार सम्हालेपछि होइन कुसुमल दाल प्रचण्डले कार्यभार सम्हालेपछि पहिलो शुभकामना र बधाई भारतबाट आयो, त्यही बेला उहाँले चाहिँ भारत भ्रमण गर्नुभयो, निम्ता गर्नुभयो, पहिलो निम्ता गर्ने उहाँ नै भावनाले हुन्छ हामीले भनिसके त त्यसलाई हामीले चाहिँ सम्मान त गर्नु, प्रधानमन्त्री त प्रधानमन्त्री बन्ने बित्तिकै भनिदिनु भयो त म भारत जान्छु भनेर, होइन त्यही त मैले निम्ताको उहाँले गएर पहिलो निम्ता मेरो विदेश यात्रा भारतबाट सुरु हुन्छ भनेर, फेरि बिचमा चाहिँ अब बुवा अब सम्मेलनमा चिनले पनि निमन्त्रणा गर्यो तर नेपालको राजनीतिक उतार चढावले गर्दा त्यो सम्भावना भएन, अनि त्यो कुरो मलाई चाहिँ चिनले पनि बुझेको हुनुपर्छ। मलाई चाहिँ हिजो उहाँ त के भने गएकै हो नि, पहिला पनि एकचोटि त के भने पहिलोचोटि प्रधानमन्त्री त चिन भ्रमणमा गएकै हो नि त, होइन त्यही त्यसलाई प्रचण्डको सन्दर्भमा चाहिँ किन भारत पहिलो किन चिन पहिलो भनेर बहस गर्नु जरुरी छैन जस्तो लाग्छ। जस्तो हाम्रो देशको कुरा रेलको कुरा गर्दाखेरि भारतबाट छ नि रेल काठमाडौँ ल्याउने तपाईँहरूको खै भिजन होइन, त्यही त त्यसको लागि पनि अब होइन त्यही त तयारी त छलफल भइरहेको छ, होइन प्रारम्भिक सर्भिस नयाँ दिल्लीबाट काठमाडौँ अगाडि बढ्यो कनेक्टिभिटी होइन त्यही त त्यो प्रक्रिया अगाडि बढिरहेको छ। मलाई चाहिँ अहिले अब त्यसको विषयमा कतिसम्म सहमति हुन्छ अहिले भन्न सकिँदैन, तर मलाई चाहिँ त्यो हाम्रो आजको आवश्यकता भयो, नेपालको प्राथमिकता हो त्यो, जनताको चाहना छ, होइन चिनबाट र होइन केरुङ हुँदै रेल मार्गको पनि उत्तिकै आवश्यकता छ, त्यसले हाम्रो चाहिँ के भने आयात निर्यात गर्नलाई त्यसले सहज वातावरण बनाउँछ,
नेपालको व्यापार घाटालाई पनि धेरै सन्तुलनमा ल्याउँछ त्यसै गरी काठमाडौँ होइन रक्सोल रेलमार्गको पनि झन् महत्त्वपूर्ण छ त्यो हिसाबले मलाई लाग्छ कि त्यो हाम्रो प्राथमिकता हो नि त त्यो के भने त्यो विषय अलिक ठुलो लगानीको विषय भावनाले अब कति अब अहिले तुरुन्तै सम्झौता भइहाल्छ कि हाल्दैन अब त्यो त भन्न सकिन्न तर त्यसको लागि वातावरण भन्छ सहज सम्बन्ध भयो भने भारत नेपालको सम्बन्धमा एउटा पेट्रोलियम पाइपलाइनको कुरा पनि आएको छ नि होइन हजुर हजुर त्यसमा त सहमत भइसक्यो त्यसमा चाहिँ सहमति भयो यसबाट अर्को सम्झौता पनि हुँदैछ हुँदैछ त्यो त्यस भए काठमाडौँवासीले अब रेल चढ्न पाउँछन् नयाँ रेलबाट काठमाडौँ रेल आउँछ रक्सोलबाट होइन अब आजको भोलि त पाउँदैन अलिक समय त लिन्छ नै होइन ठुलो प्रोजेक्ट हो त्यो अनि त्यसले मलाई चाहिँ एउटा सुरुवात सकारात्मक सुरुवात भयो भने मलाई छिट्टै त्यो रेल त ल्याउनै पर्छ है ल्याउनु हरिबलजी नेपाली जनताको चाहना छ माग पनि छ ल्याउनु पर्छ यातायातको यति ठुलो चाप छ ल्याउनु पर्छ अब फास्ट ट्र्याक छिटै बनाउनु पर्छ फास्ट ट्र्याक कहिले बन्छ होइन त्यही त हाम्रो अहिले आवश्यकता फास्ट ट्र्याक बन्ने बित्तिकै हामीलाई अरबौँ रुपियाँ चाहिँ के भने अब फाइदा हुन्छ होइन समस्याहरू आइरहेछ तीव्र गतिमा गइरहेको छैन त्यसले हामी चिन्तित पनि छौँ अहिले पहिलो प्राथमिकता हामी फास्ट ट्र्याकलाई छिटोभन्दा छिटो टुङ्ग्यौँ भने त्यसपछि अब रेल मार्ग सुरुङ मार्ग देशमा विकासको छ नि तीव्र गतिमा अभियान अगाडि बढ्नु त्यो त अगाडि बढिरहेको छ वर्ष प्रचण्ड हुने त्यो त विकास हुन्छ होइन सकारात्मक सुरुवात भएको छ अहिले भन्न प्रचण्डले प्रधानमन्त्री भएपछि उहाँले होइन ऋषि उहाँले पहिला प्रधानमन्त्री भएपछि के भने म यसपालि गल्ती गर्दिनँ भनेर एउटा चाहिँ उहाँले प्रण गर्नुभयो उपलब्धिको मेन आधार थियो क्या म यसपालि गल्तीबाट बच्छु गल्ती गर्दिनँ भन्ने कुरा उहाँ त्यसमा एकदम अडिग हुनुहुन्छ र अहिलेसम्म केही पनि त्यस्तो गल्ती गर्नुभएको छैन भनेपछि उहाँ त सक्रिय हुनुहुन्छ मानिसहरू हुन्छ केही गरेन भन्छन् त प्रचण्ड सक्रिय हुनुहुन्छ होइन बिहानदेखि बेलासम्म चुप लगाएर बस्नु भएको छैन होइन एक्टिभली भूमिका निर्वाह गर्नु भएको छ होइन उहाँले केही सुधारका सङ्केतहरू पनि दिनुभएको छ भनिसकेपछि नराम्रो नगरे हामीले केही राम्रो त काम गए भइरहेको होला भने त्यतिकै अनुमान गर्ने कुरो नि ऋषिजी होइन त्यसले मात्रै अहिले केही राम्रा कामहरू भएका छन् भने त नेपाली जनता अनुभूत गरिसकेको छ अब अहिले हामी त त्यो बढ्दै गइरहेको छ पछिल्लो समय जो होइन यो भुटान स्वराज प्रकरणमा आएपछि जसरी सरकारले आफ्नो भूमिका निर्वाह गर्यो होइन निष्पक्ष ढङ्गले दोषीहरूलाई कठघरा उभ्याउने होइन र यो प्रक्रिया नेपालको इज्जतलाई बचाउने काम गर्यो त्यो हिसाबले मलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा नि नेपालको छवि राम्रो भएको छ नेपालको छवि राम्रो भएको छ राम्रो भयो दुईवटा हो यसको होइन नेपाल छवि होइन त्यस्तो रहेछ भन्ने कुरो थियो भने अरू त नेपालमा त्यस्तो गर्नेलाई कारवाही पनि हुँदो रहेछ अब छुट हुँदो रहेछ त्यो अर्थमा होइन शिर निउर्या त्यसको विरुद्ध जुन ढङ्गले होइन प्रक्रिया अगाडि बढ्यो होइन त्यसलाई पर्दाफास गर्ने काम भयो र त्यसलाई चाहिँ होइन एउटा प्रक्रियामा लाने काम भयो त्यो हिसाबले भने इज्जतमा इज्जत त निश्चित रूपमा नि हाम्रा नेपालका ठुल्ठुला नेताहरू त्यसमा गयो तपाईँले भने ठिक हो त्यसले हाम्रो शिर निभुरिएको छ तर फेरि त्यसको विरुद्धमा जे जस्तो सरकारले कदम चाल्यो होइन सुरक्षा निकायले गृह मन्त्रालय होइन र प्रधानमन्त्री र अन्य राजनीतिक दलहरूमा पनि एउटा समझदारी बन्यो त्यो हिसाबले मलाई चाहिँ फेरि उनीहरूले अन्तर्राष्ट्रिय जगतमा फेरि अलिकति थोरै अब चाहिँ नेपालमा केही चेन्ज हुन्थ्यो अब यस्तो हुँदैन कि भन्ने एउटा उनीहरूको चाहिँ अनुमान चाहिँ अब तपाईँले चोख्याउने काम गर्नुभएको छ नि त कतिपयलाई उन्मुक्ति दिने काम यो चोख्याउने आइसक्यो बाहिर होइन चोख्याउने नचोख्याउने भन्ने अब उनीहरूले अनुसन्धानको प्रक्रिया अगाडि बढाउँदा जहाँ जहाँसम्म तथ्यहरूले फेला पर्थ्यो त्यो त गरिसके नि उठेका प्रश्नहरूको नि भोलि अनुसन्धान हुन्छ भनेर उनीहरूले उपेन गरेका छन् होइन त्यसले मलाई चाहिँ त्यसमा हामी धेरै हातिनु पर्दैन लेनदेन भएको छैन राजनीतिक दलहरू छ नि यसमा सम्झौतामा गएको छैन होइन सम्झौता गर्ने ठाउँै छैन प्रचण्ड केपी शर्माओली बसेर त्यो मुद्दालाई कसरी सक्दैन यो कसैले कुनै पनि पार्टीले सक्दैन यो मुद्दामा कुनै पनि पार्टीले सक्दैन सामसुम पार्न सक्दैन त्यो भने आफै सिद्धिने हो क्या यति जनताको चासो अन्तर्राष्ट्रिय जगतको चासो भने त्यत्तिकै छ नेपाली जनता चासो भने त्यत्तिकै छ यस्तो विषय सामसुम पार्छु भनेर कसरी गऱ्यो भने त्यो पार्टी त्यो नेता सिद्धिनेवाला छ त्यो जोखिम कसले उठाउँछ त्यो उठाउँदैन कसैले नेपालमा छ नि नेताहरू कहिले पनि सम्झौता प्रस्त हुन्छन् क्या हाम्रो कुर्सीको लागि होइन तर त्यस्तो छैन अब अहिले प्रचण्डले त्यस्तो सत्य प्रचण्डलाई पनि कुर्सी जोगाउनुको लागि सम्झौता गर्नुपर्ने अवस्था छ शेरबहादुर देवासँग अनि उहाँ केही राम्रो गर्छु भनेर तेस्रोचोटि प्रधानमन्त्री हुनुभयो होइन एउटा सङ्कल्प सहित आयो भने मलाई लाग्छ कि होइन उहाँ त्यस्तो हुँदैन कुर्सीको लागि भने सम्झौता गर्नु होइन होइन कुर्सीको लागि त सम्झौता गर्नुहुन्न होइन सन्तुलन मिलाउने कुरो त गर्नै पर्छ फेरि होइन किन कोलिसन गभर्मेन्ट भएको हुनाले र संसारलाई सुचारू रूपमा अगाडि बढाउनको लागि नि प्रतिपक्षसँग सम्बन्ध सहज हुनु पऱ्यो शान्ति प्रक्रिया अगाडि बढाउनु नि
प्रतिपक्ष सहज हुनु पर्यो, कोलिसन भित्र पनि एउटा विश्वासको वातावरण बन्नु पर्यो, त्यो हिसाबले चाहिँ अलिकति हामीले ब्यालेन्स गर्नुपर्ने आवश्यकता त छ। तर यस्ता केसहरू जो ठोस तथ्यहरू आइसके सहित आएका केसहरू र नेपाली जनता र अन्तर्राष्ट्रिय चासो भएका केसहरूमा चाहिँ मलाई लाग्छ हामीले ब्यालेन्स गर्नु पर्दैन गर्नै सक्दैन। तर आफ्नै पार्टीभित्रको भ्रष्टाचारीलाई कारवाही गर्न सक्नुहुन्छ पर्सनली? होइन, जो जो आउँछ नि, को को छ छैन भने त्यो अनुसन्धानको आइसक्यो, एमाले त प्रमाण दिइसक्यो नि, ठिकै छ, लडाकु शिविर भएको भ्रष्टार छानबिन गर्नु, उहाँले भनिसक्नु भएको छ, त्यो विषयमा प्रधानमन्त्रीले आफैले बोलिसक्नु, तपाईँले त जोगाउनु खोज्नु भएको, होइन उहाँले आफैले बोलिसक्नु भयो नि, होइन त्यसको लागि पनि म तयार छु। त्यो तपाईँ त शान्ति प्रक्रिया महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता हो नि, तपाईँलाई थाहा छैन, होइन त्यस्तो हेरिसिज्यो, त्यसलाई पनि अतिरञ्जित ढङ्गले हामी हेर्नुहुन्न, पार्टीले पैसा लिएको विषय विषय उठेको छ, होइन उठिसकेपछि अहिले हामीले धेरै बोल्नु राम्रो हुन्न। उहाँले भनिसक्नु भएको छ नि, हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्रीले भनिसक्नु भएको छ कि कुनै पनि केसहरू उठेर होइन मेरै विरुद्ध आउँछ भने म त्यो चाहिँ जेल जान तयार छु भनेर एउटा नेताले बोलिसकेपछि अब फेरि त्यसमा धेरै हामीले बहस किन गरिरहने क्या? तर काण्डै काण्डको देश हो नेपाल, त्यो धरेता गर्नु 40 सालपछि धेरै काण्ड भयो, त्यही काण्डलाई तपाईँले कारवाही गर्न सक्नुहुन्छ, फाइल खोलेको एउटा सकारात्मक सुरुवात भयो नि त, हामी अलि भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस् या हिम्मत गर्नुहोस्, तपाईँलाई लाखौँ लाख करोडौँ करोड जनता सकारात्मक सुरुवात भएको छ ऋषिजी, होइन अब अगाडि बढ्दै जान्छ, होइन हामीले फुकी फुकिकन कदम चाल्नुपर्छ, होइन फेरि ब्याकफायर भयो भने त्यसले पनि राम्रो गर्दैन, राम्रो गर्न खोज्ने ब्याकफायर भयो भने त राम्रो पर्दैन, त्यो कुरो नि ख्याल गर्नुपर्छ नि त, खुट्टा नगमाउनुहोस् है, मेरो आग्रह त्यही हो, मतलब यसलाई हामीले के फुके फुकेका साथ खुट्टा टेक्नु, स्टेप चालेपछि ब्याक हुनुहुन्न भन्ने हो क्या, स्टेप चाल्ने बेला तपाईँले सोचेर चाल्नु पऱ्यो, स्टेप चालिसकेपछि ब्याक गर्ने, अब नेपाली जनताले दिँदैन तपाईँले ब्याक हुनु, ब्याक भयो कि सिद्धि हो, होइन कि होइन, त्यसले गर्दा स्टेप चाल्दा त्यहाँ अलिक फुकेर चाल्नु पऱ्यो, सबै हिसाब किताब गरेर स्टेप चालिसकेपछि अगाडि बढ्नु पऱ्यो। तर सुरक्षा निकायमा भाँडभैँडी भइरहेछ, विवादहरू भइरहेछ, होइन अब यसो एउटा त सुरु अलिअलि अन्तर्व्यू त सुरु हुने नै कुरा आयो, अन्तर्द्वन्द्व देख्यो क्या त्यहाँ, हजुर विवादहरू त देख्यो नि, होइन म त आइजिपी बसन्त राज कुमार र एआइजी होइन मुख्य श्याम जिमालीको बिचमा होइन अलिकति बढी चाहिँ के नि, अब विभिन्न नियुक्तिहरूमा बढी राजनीतिकरण हुँदा त्यसको असर परिरहेको छ वास्तविक रूपमा, हामीले अलि निष्पक्ष स्वतन्त्र ढङ्गले होइन प्रशासनिक निकायहरूमा राजनीति नियुक्तिमा हामीले गर्न सकिरहेका छैनौँ, होइन त्यसले गर्दा त्यसको असर चाहिँ केही न केही होइन हरेक सुरक्षा निकायमा त होइन कि होइन अब ब्युरोक्रेसीमा पनि त्यसको पर्छ, होइन त्यो त्यसको असर त हाम्रो कामहरूमा परिरहेको छ, त्यो त अब नेताहरूले यो विषयमा नि गम्भीर हुनुपर्छ, नेताहरू गम्भीर छन् होइन अब छलफल गर्नुपर्छ, यसरी हुँदो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो नि त, यसरी हुँदो रहेछ देश चल्दो रहेछ अब होइन त्यसो नगरौँ, राम्रो राइटम्यान राम्रो काम गरे राइटम्यान इन द राइट प्लेस भन्ने चाहियो, त्यहाँभित्र चाहिँ के अरे इमान्दार योग्य सक्षमलाई अगाडि बढाउनु पऱ्यो, चाहे ब्युरोक्रेसीमा होस् चाहे सुरक्षा निकायमा होस् चाहे राजनीति नियुक्तिमा होस्, राम्रा मान्छेहरूको राम्रो काम गर्दा तपाईँ राम्रा मान्छेहरू क्षमतावान मान्छे खोजी गर्नु पऱ्यो नि, अब त्यो सुरुवात नै भएको छ अहिले यसपालि चाहिँ के भने कमसेकम सुरुवात राम्रा मान्छेहरू खोजी गर्ने एउटा प्रक्रियाको सुरुवात चाहिँ बिस्तारै हुन थाल्यो चाहिँ बिस्तारै यो बाहिर होइन बिस्तारै त्यो दिशातिर चाहिँ अलिकति लिडरसिपहरू अगाडि बढ्न खोजिरहे म देख्छु, नेपाल प्रहरीमा छ नि राजनीति हस्तक्षेप नहोस् है, मेरो तपाईँहरूलाई अनुरोध छैन होइन त्यो होइन, उहाँहरूले आफ्नो अहिले स्वतन्त्र ढङ्गले अनुसन्धान गर्न दिएको छ, हस्तक्षेप परले राम्रो काम गरेछ, अहिले राम्रो काम गरे यसलाई हामीले स्वागत गर्नुपर्छ, त्यो स्वागत गरेकै छौँ नि हामीले मुक्त कण्ठले होइन प्रशंसा गरेकै छौँ, जनताले प्रशंसा गरिसक्यो होइन, राजनीति नेतृत्वले तपाईँ तथ्यहरू दिएछ तथ्यहरू दिए आउँछ त्यो साधारण गर्नु अगाडि पनि नडराउनुहोस् होइन भनेर त नेतृत्वले भनिसक्यो नि त, अब पूर्व राजा ज्ञानेन्द्र शाहले भन्नुभएको छ दलीय व्यवस्था असफल हुँदैछ भनेर देशभरि घुमिरहनु भएको छ, होइन हिजो पूर्व राजा ज्ञानेन्द्र राजा हुँदा के गर्नुभयो होइन त्यो नेपाली जनताले बिर्सिया छैन नि त, जनताका अधिकारहरूलाई कसरी कुण्ठित गरे उनले होइन त्यो कुरो नेपाली जनताले बिर्सेको छैन, त्यसरी हुँदैन, केही काम नगरिकन एकचोटि चाहिँ गल्ती गरिसकेको मान्छेले केही काम नगरिकन त्यत्तिकै अगाडि आउन खोजेर हुँदैन, उसले त अब गल्ती स्वीकार्नुपर्छ, काम गर्नुपर्छ, जनताको सेवामा लाग्नुपर्छ, कुरा मात्रै गरेर अब कसरी सुन्दैन, राजा ज्ञानेन्द्र शाह फेरि पनि त राजा भन्न चाहनुहुन्छ नि त, राजसंस्था त्यही त हिजो किन त्यो भयो भन्ने कुरो खोइ, हिजो किन त्यस्तो भयो त्यो बेलाको सबै चिजको जवाफ दिनु पर्दैन, चित्तबुद्ध जवाफ दिनु पऱ्यो नि, कहाँ कहाँ गल्ती भयो त्रुटि भयो किन यस्तो भयो होइन भन्ने कुरो खोइ अहिले उजागर भएको तर ल्याउनु पऱ्यो नि, अनि त्यसपछि आफू सच्चिनु पऱ्यो, व्यवहार त सच्चिएपछि अनि पो जनताले चाहिँ के नि उहाँको कुरा उनको कुरा सुन्छ होइन, नत्र के नि हिजो गरे नयाँ मान्छेको सन्दर्भ सुन्छ कुरो होइन, नयाँ मान्छेको कुरा सुन्दो रहेछ नि त, रवि लामिछाको कुरा सुन्यो मान्छेले,
होइन नयाँ थियो र काम नगर्ने कुरै पनि त सुन्यो तर एकचोटि गल्ती गरिसके मान्छेले कुरा गरेको कुरा अर्कोले सुन्दैन त्यो गल्ती करेक्सन गरेर ऊ सचिएपछि व्यवहारबाट त्यो चाहिँ सचिएको देखिसकेपछि मात्रै मान्छेले अनि उसका कुरा सुन्छ होइन भने चाहिँ मेरा कुरा धेरैले सुनेका छन् भनेर कसरी भन्नु पर्दैन कसरी सुनेको छैन त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि भारतीय जनता पार्टीले तपाईँहरूलाई हिन्दू राष्ट्रको पक्षमा बोल्नको लागि पैसा दिएको छ अमेरिकन गभर्मेन्टले भन्यो नि त्यो आधिकारिक रूपमा प्रतिवेदन ककललाई दिएको छ हो त्यो त अरूले तपाईँको पार्टीले लिएको छैन किन लिन्छ कि हामी त धर्मनिरपेक्षताको पक्षधर हो संविधानमा त्यो त्यसलाई सूत्रबद्ध गरेर हामीले भूमिका निर्वाह गरेका छौँ मतलब धर्म राज्य र धर्म एक ठाउँमा गाभिनुहुन्न धार्मिक स्वतन्त्रता भनेको किन राज्य र धर्म गाभिए स्वतन्त्रता पनि हुँदैन त्यहाँ धार्मिक स्वतन्त्रता हुँदैन राज्य र चाहिँ किन धर्म एक ठाउँमा जोडिनु भएन भन्ने हाम्रो भनाइ धर्मनिष्ठा गर्दा राज्य र धर्म एक ठाउँमा जोडिनु भएन राज्यको नजरमा सबै धर्म समान छन् चाहे त्यो सङ्ख्या थोरै होस् चाहे धेरै होस् होइन भन्ने कुरो चाहिँ हाम्रो भनाइ हो हाम्रो निष्कर्ष हो तपाईँकै पार्टीका नेताहरू हिन्दू राष्ट्र चाहिन्छ भन्न थालिसके राम कुमार शर्माले त्यो त कसरी उहाँले बोलेर जन्मसङ्ग्रह गराउनु पर्छ हिन्दू राष्ट्र जन्मसँग धर्म जन्मसङ्ग्रह गराउनु थाल्छ त्यो विध्वंस हुँदैन धार्मिक युद्ध हेर्नु त युरोपमा चाहिँ धार्मिक युद्ध हुँदा कत्रो क्षति भयो होइन धार्मिक युद्धतिर लाने हो धार्मिक विवेक मतलब तनाव मतलब मुठभेडतिर देखाएर लानुहुन्छ होइन एउटा इस्ट्याब्लिस भइसक्यो अब संविधान बनिसक्यो होइन अब त्यसलाई कसरी बरु सबै धर्महरूको रक्षा कसरी गर्ने सबै धर्महरूले आफ्नो चाहिँ स्पेस कसरी उनीहरूले आफ्नो चाहिँ स्पेस दिने भन्ने कुरो राज्यले होइन त्यो चाहिँ सोध्नु पऱ्यो होइन होइन भने चाहिँ किन अब अहिले त्यहाँ गइसकेपछि अहिले आएर होइन हामी कम्युनिस्टहरूले झन् चाहिँ किन अब हिन्दू धर्म अर्को धर्म होइन भनेर होइन हिँड्न त त्यो त सुहाउँदैन तर माओवादी पार्टी छिँदै गयो है पछिल्लो समय जनमत पनि छैन नेतृत्व पनि चुकिरहेछ व्यक्तिगत स्वार्थमा धेरै नेता लाग्यो हामीले गल्ती सक्षम जीवन बिताइरहेछ होइन हामीले गल्ती आशी जीवन बिताइरहेछ हाम्रो कुरो प्रष्ट छ कि हामीले गल्ती गऱ्यौँ वर्गसँगको सम्बन्ध हाम्रो कमजोर भयो होइन केही घटनाक्रम राजनीतिक घटनाक्रमहरू विषयमा कहीँ हामीले त्रुटिहरू गऱ्यौँ होइन त्यसबाट हामी कमजोर भयौँ अहिले अब अध्यक्ष प्रचण्ड जो प्रधानमन्त्री हुन्छ अहिले ती इतिहासका ती कमी कमजोरीलाई करेक्सन गरेर नयाँ सिराबाट उहाँ चाहिँ अगाडि बढ्न खोजिरहनु भएको छ त्यसलाई पनि हामीले अलिकति आशावादी त हुनु पर्छ होइन पार्टी हाँक्ने कसले देश हाँक्ने प्रचण्डले ठिकै छ त्यो पार्टीको सङ्गठन ध्वस्त भएको छ हेर्नु भएको छ देश होइन मुख्य हाम्रो सङ्गठन होइन यसो नेताहरू लुकेर बसेका छन् होइन मुख्य यस्तो किन माओवादी चाहिँ कमजोर भयो भन्ने कुरो त अब अलिकति लामै व्याख्या गर्नुपर्छ अहिले समय छैन आज व्याख्या नगर्नुहोस् मुख्य कुरो माओवादी जे जति नेता छैन जे जति राष्ट्रले उपलब्धि पाएको छ माओवादी कारणले पाएको छ अहिले अनि गणतन्त्र संहिता लगायत चिजहरू जे जे सामाजिक मेन भूमिका प्रसाद कोइराला जो अहिले कमजोरी भएका अहिले त्यो केही कमी कमी जो देशले दुःख पाइरहेको छ त्यो पनि फेरि हाम्रै कमी कमजोरी कारण हो भन्ने बुझ्नु पर्यो हामी जिम्मेवारीको भूमिका छैन जिम्मा त्यो मैले भनेको छैन नि माधव नेपालको भूमिका छैन केपी शर्माको भूमिका छैन हामीले त्यो हाम्रो अग्रगामी भूमिका भयो होइन जनयुद्धले जो ग्रामीण क्षेत्रमा तलसम्म सामन्तवादका जराहरू उखल्यो पुँजीवादीको विकासका आधारहरू खडा गरिदियो होइन त्यो कुरो मैले भन्न खोजेको होइन अरूको भूमिका हामी त जनआन्दोलनमा हामी सँगै छौँ नि त संविधान निर्माण पनि हामी मिलेरै गरिरहेका छौँ होइन त्यसले मैले राम्रो काम गरेर जस पनि माओवादीले दिनुपर्छ अहिले जे जति उपलब्धि भएको छ मुख्य माओवादी हो कमजोरी भए पनि फेरि हामीले लिनु पऱ्यो क्या हामीले जस मात्रै लिएर जे जे कमजोरी भएको छ त्यो पनि हाम्रो पुगेन है होइन हाम्रो त्यहाँ त्रुटि भयो हामीले करेक्सन गर्नुपर्छ होइन भनेर हामीले त्यसलाई करेक्सन गर्नु पर्छ त्यसमा जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि रेशम चौधरीलाई आम माफी दिलाउन सरकार लागेको छ तपाईँहरूले राष्ट्रपति कहाँ फाइल पुऱ्याइसक्नु भयो अब उहाँ जेठ 15 गते ल्याउने हो होइन यो रेशम चौधरीको सन्दर्भमा चाहिँ यो राजनीतिक घटना हो भन्ने कुरो चाहिँ अब पुष्टि भइसक्यो अब निर्वाचनको परिणामले नि देखायो नि त जनमतलाई तपाईँले राजनीतिक आन्दोलनकै क्रममा एउटा निश्चित समुदायले आफ्नो हक अधिकार होइन कुण्ठित हुँदा त्यो बेला उठाएको आवाज हो त्यहाँ केही कमी कमजोरी त्रुटिहरू भए जो नहुनु पर्थ्यो होइन जे गम्भीर खालका घटनाहरू घटे होइन त्यो नेपालले धेरै पीडादायी घटनाहरू बिहोर्नु पऱ्यो होइन त्यो त हामी दुखितै छौँ तर पनि मैले त्यो घटना त घटिसक्यो अब होइन हिजो त भनौँ न जनयुद्धकालमा नि त धेरै चिजहरू भयो होइन उतार चढाव भयो धेरै चाहिँ होइन त्यस्ता घटनाहरू घटे होइन त्यसलाई जसरी हामीले बिर्सिरहेका छौँ
र फेरि एउटा सहमति सहकार्य गर्दै अगाडि बढिरहेको छ भने रेशम चौधरीको सन्दर्भमा चाहिँ फेरि हामीले अर्को ठाउँमा राखेर उहाँलाई हेर्नुपर्छ र तर अदालतको निर्णयलाई छैन तपाईँहरूले मान्नु भएन होइन होइन अदालतले लिने अदालत जन्म कैद घोषणा गर्यो होइन अदालतको कानुनी प्रक्रिया होइन उच्च अदालत नमान्य सर्वोच्च अदालतले नमान्ने भए त पहिल्यै छोडिसक्थ्यो नि त कि तपाईँले अदालतको अन्तिम निर्णय नहुँदासम्म माफी दिन पाइँदैन होइन त्यो विषय रोकिएको अदालतको सम्मान गरेको त्यसले मलाई लाग्छ अहिले पाँच छ वर्ष भयो जेल पनि भइसक्नु हो होइन जनमत पनि त्यही अनुसार व्यक्त भयो चुनाव पनि हामीले देख्यौँ त्यसलाई कदर गर्नु पऱ्यो त्यसलाई राजनीतिक घटनाक्रमको लिएर जति सजाय पाउनु उहाँले पाइसक्नु पाँच छ वर्ष त पाउनुभयो नि त अहिले राजनीतिक घटनाक्रम लिएर सधैँ गिजोली रहने भन्दा एउटा निकास दिनुपर्छ त्यही ढङ्गले छलफल चलिरहेको छ अब छलफल गृह कार्य भइरहेको छ अहिले फाइनल भइसकेको छैन एउटा प्रक्रिया राष्ट्रपति पनि परामर्श गर्नुभयो राष्ट्रपतिले परामर्श गर्नुभएको छ अब त्यो राष्ट्रपति प्रधानमन्त्री राष्ट्रपतिको बिचमा सहमति भएको होइन यो पोजिटिभ दिशातिर राष्ट्रपति पनि पोजिटिभ हुनुहुन्छ तर उहाँले किन म कानुनी सल्लाहहरू लिन्छु होइन सबै पक्षहरूसँग बुझ्छु अनि निर्णय गर्छु सुझाव दिन्छु भन्नुभएको छ त्यसले मलाई लाग्छ यो त सबै सकारमा हुनुपर्ने नै कुरो यसो गर्दै धेरै विरोध गर्नु जरुरी छैन नागरिकता विधेयक राष्ट्रपति प्रमाणीकरण गरिदिनु भएन राम्रो छ तपाईँहरूले होइन त्यो त उहाँको र पहिलाको अब त्यो कानुनी प्रक्रिया के छ होइन अब पहिला संसदमा गएर त्यो संसद विघटन भइसकेको स्थितिमा है राष्ट्रपतिमा के हुन्छ त्यसको कानुनी मान्यता भन्ने कुरो हेर्नुभयो होला त्यो विवादित विषय पनि हो उहाँ अलिकति विवादमा अहिले परिहाल्न नचाहनु भएको पनि हुनसक्छ होइन यो सही ठिक हो गर्नुपर्छ भन्दा भन्दै पनि अहिले चाहिँ भर्खर राष्ट्रपति भयो बेला होइन यो अनावश्यक विवादमा उहाँको छवि त अहिले राम्रो भएको छ होइन तपाईँ देख्नु भएको छ लावा लस्करसहित जुन ढङ्गको एउटा राजा महाराजा जस्तो हुन्थ्यो होइन सिम्प्लिसिटीतिर गइरहेको उनले होइन उहाँले जस्तो पाइरहनु भएको स्थितिमा अहिले यो गर्दा अलिकति बढी सत्ता पक्ष प्रतिपक्ष चाहिँ होइन एउटा बहसमा आइरहेको बेलामा अलिक यसलाई मिलाउनु पर्छ कि भन्ने हिसाबले उहाँले सोचिरहनु भएको होला अब सरकारमा जनमत पार्टी ल्याउने किन ल्याउने सिके राउतले अहिले उहाँहरू त आउने गरेको टुङ्गो भइसकेको छ मन्त्रालय कहाँ छ अहिले मन्त्रालय त खाली गरेर पनि गर्ने भन्ने मन्त्रालय खाली गर्नु पनि अवस्था छ मन्त्रालय खाली छैन अनि मन्त्री बनाउने होला खाली गरेर पनि ल्याउनुपर्छ भन्ने चाहिँ अब प्रधानमन्त्रीको सोचाइ त्यो छ जनमत पार्टीलाई ल्याउने रापरपालाई ल्याउने नल्याउने होइन हो रापरपा त समर्थन फिर्ता लिएर कहाँ कहाँ पुगिसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउने कि नल्याउने होइन ऊ पनि समर्थन फिर्ता लिएर गइसक्यो नि त समर्थन नगर्नेलाई त कसरी ल्याउने कि सरकारमा एमालेसँग तपाईँहरूको सहकार्य हुन्छ हुँदैन अब ओली र प्रचण्डको बिचमा सहकार्य त भइरहन्छ नि गरिरहनु पर्छ प्रतिपक्ष र सत्ता पक्ष जुन छ त्यो सहकार्य नगरे त कसरी देश एकताको कुरा गरेको मैले पार्टीगत एकता क्या पार्टी तत्काल सम्भव छैन माओवादी केन्द्र एमालेको बिचमा एक गर्नु हुँदैन होइन इतिहासको समीक्षा गरेर विगतमा भएका कमी कमजोरीहरूलाई करेक्सन गर्ने सच्याउने र एउटा विश्वासको वातावरण बन्यो भने भोलिका दिनहरूमा वैचारिक राजनीति छलफल गर्दै एउटा निष्कर्षमा पुग्न सक्ला तत्काल म सम्भावना देख्दैन बजेट कस्तो आउँदैछ नीति कार्यक्रम त पारित भयो आज होइन बजेट नीति कार्यक्रमलाई बोक्ने बजेट आउँछ होइन जनचाहना अनुसार आउँछ अहिले गणतन्त्र संविधान जनताले ठ्याक्कै चाहेको जस्तो त अहिले आइहाल्दैन होइन जनताले ठ्याक्क खोजे छट्ट जनताले तर मैले लाग्छ के भने अलिक गहिरिएर बुझ्ने मान्छेहरूको लागि चाहिँ के भने बजेट सकारात्मकै आउँछ सकारात्मक बजेट गहिरिएर बुझेर अध्ययन गर्ने मानिसहरूको लागि चाहिँ अहिले बजेट सकारात्मक सुरुवात हुन्छ अहिले फेरि धेरै होइन धेरै ठुलो चाहिँ भन्दा किन क्राइसिस अर्थतन्त्र सङ्कटग्रस्त अवस्थामा उहाँले बजेट आइरहेको छ त्यसको आकार घटिरहेको छ त्यसले मानिसको अपेक्षा बढिया छन् होइन त्यसो गर्दा त्यसले चाहिँ अब त्यो स्केलमा त छ तर यो सुरुवात चाहिँ कतिपय विषयमा सकारात्मक सुरुवात भएर आगामी दिनमा चाहिँ एउटा आशा जगाउने काम चाहिँ बजेटले गर्छ एपिसीको प्रतिवेदन भारतीय प्रधानमन्त्रीले बुझ्नु भएन लिनु भएन अब के गर्नुहुन्छ अनि त्यो विषय पनि हामीले अब छलफल गर्छ छलफल गर्नुहुन्छ यसपल्ट त्यो त भयो नयाँ दिल्लीमा वार्तामा यसबारे पनि मुद्दा उठाउनुहुन्छ होइन त्यो विषय छलफल गर्नलाई भारतलाई पनि कुनै आपत्ति छैन भारत तयार छ एपिसीको प्रतिवेदन छलफल त यो विषय उठाउँदा उसलाई पनि धेरै चाहिँ चिन्ताको विषय हुँदैन होइन अब खास गरी किन सिमानाको विषय अलिकति हाम्रो चाहिँ किन अलिक जटिल विषय भने सिमानाको विषय जटिल अरू विषयवस्तुमा सहमति हुन्छ अरू कुरा ब्रेक हुन्छ अहिले कुरा गर्नलाई सहज छ अरू विषयहरू सबै विषयवस्तुमा छलफल हुन्छ सीमा विवाद हुन्छ हुन्छ तर यो पनि के भने जसरी अरू विषय खुलेर छलफल हुन्छ यो विषयले सीमा विवादमा त्यति खुलेर यसपल्ट हुँदैन रूपमा छलफल हुँदैन हुँदैन कि जस्तो लाग्छ मलाई किन त्यसले गर्दा किनभने त्यो अलिक ठुलो विषय छ अरू एउटा अरू समझदारी बनाउँदै लगेर
त्यसमा त प्रवेश गर्नै पर्छ, ढिलो चाँडो त हामीले हल गर्नै पर्छ यो। तर आजको दिनमा अहिले त्यो त्यो चाहिँ त्यो विषयलाई अहिले ल्याउँदा अरू विषय पनि सहमतिको जो नजिक पुगेका विषयहरू बिग्रिन सक्छ। त्यहाँ सहमति भएका विषयलाई अगाडि बढाउँदै विश्वासको वातावरण बनाएपछि भोलि त्यो पनि हल गर्ने उपायहरू खोज्न सकिन्छ। थ्याङ्क यू सो मच हरिबोलजी, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद दिन्छु। नमस्कार, हाम्रो भारत भ्रमणको सन्दर्भमा कुराकानी राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। हस्त, नमस्कार। नमस्कार। NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor. Bank pani, saathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. Tu garb cement. Astare plumbing ko parparda naam Marvel. Parampara Ayurvedic Aushadhalay. Dirgharog Upachar Kendra. नयाँ बानेश्वर काठमाडौँ। उसुबे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नबिल ब्याङ्क, सँगै अघि। टीका रिसोर्ट स्विट्स एन्ड स्पा पोखरा, राष्ट्रको शान किसान। डिमेक्स, ड्युरेबल अन द इनसाइड, ब्युटिफुल अन द आउटसाइड।